खास गरिकन इलेक्ट्रोनिक चिप जडित पासपोर्ट हो जसमा व्यक्तिहरूको बायोग्राफिक इन्फर्मेसन समेत त्यसमा सुरक्षित हुन्छ त्यो इन्फर्मेसनहरूलाई विभिन्न बोर्डर पोइन्टहरूमा सहजै भेरिफाई गर्न सकिन्छ पहिले राजधानीमा अफिसरले सही गरे हुन्थ्यो होइन यसमा अहिले सिग्नेचर हुँदैन यो पोली कार्बोनेट यहाँहरूले देख्नुहुन्छ चाहिँ प्लास्टिकको जस्तो यस्तो कडा खालको पेपर छ यसको थिकनेस पनि बढी छ होइन आ, यो पेज चाहिँ राखिनेको ऊ चाहिँ यसमा इलेक्ट्रोनिक चिप्स वात्सल्य नेचुरल आइबी आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ एमआरपी भनेको तपाईँको मेसिन रिडेबल पासपोर्ट हो र मेसिनले चाहिँ सर्टेन एन्ड तपाईँलाई मैले भनेदेखि जस्तो यो डाटा पेजमा पुरानो पासपोर्टको हेर्नु हो भनेदेखि एमआरजेड भन्छ होइन यसमा अप्टिकल क्यारेक्टरहरू भएको चाहिँ यो क्यारेक्टरबाट रिड गरेर यसबाट चाहिँ सर्टेन एन्ड होइन इन्फर्मेसनहरू थाहा हुने हुन्थ्यो त्यसमा एमआरपीमा एमआरपीको सबभन्दा चाहिँ कमजोरी पक्ष के हो भने त्यसमा चाहिँ तस्विरहरू स्टोर गरेको हुँदैन तपाईँको थम प्रिन्ट हुँदैन त्यस कारणले तपाईँ कहीँ भिजिट गर्नु हो भनेदेखि यसो पासपोर्ट हेर्ने अनि तपाईँको फेसमा हेर्ने होइन कोही व्यक्ति हो कि होइन अब उस्तै उस्तै खालको चाहिँ कसैले गर्यो भने मान्छे उम्किन सक्ने विभिन्न सम्भावना हुन्थ्यो तर यो पासपोर्टमा त्यो इम्पोसिबल अब पहिले विशेषता भन्यो भनेदेखि तपाईँलाई मैले भने कलर होइन साधारण र हकमा डिप्लोमेटिक र अफिसियलको उयो पुरानै छ डिप्लोमेटिक रातै छ अफिसियल निलो कलरको छ होइन अनि साधारणको हामीले कुरा गऱ्यौँ भनेदेखि साधारण पासपोर्टहरू पहिले एक प्रकारको मात्रै थियो बत्तिस पेजको भने अहिले चौतिस पेज र छेसठी पेजको गरी दुई प्रकारका साधारण राधानीहरू छन् कलर यहाँले थाहा पाइहाल्नुभयो जस्तो यहाँ मैले देखाएँ विद्युतीय रादानी हो भनेदेखि यसको सङ्केत एउटा चाहिँ लोगो यहाँ राखेको हुन्छ यो भयो भनेदेखि यो विद्युतीय रादानी भन्ने यहाँले थाहा पाउनुहुन्छ र यसको डिजाइन यहाँहरूले हेर्नु होला निकै आकर्षक र राम्रो होइन डिजाइन छ कागजको क्वालिटी र सेक्युरिटी फिचरहरू पनि यो पासपोर्टमा प्रशस्त मात्रामा छन् यसलाई चाहिँ तपाईँको कसैले नकल गर्ने यो गर्ने यसको चाहिँ कपी गर्छु भन्ने चाहिँ त्यो कहीँ पोसिबल होला भन्ने हामीलाई लाग्दैन तपाईँको यो जतिसुकै सुरक्षित भरपर्दो डकुमेन्ट यो भए पनि यसलाई जारी गर्ने मुख्य आधार भने त तपाईँको सोर्स डकुमेन्ट अथवा भ्यालिड डकुमेन्ट भने त नागरिकता हो नि होइन र नागरिकताको आधारमा गर्छौँ अब त्यस्तै त्यसलाई ते थप भर पर्दो र बलियो गराउने के गर्ने नागरिकताको पनि त्यति प्र त्यति सुरक्षित र भर भरपर्दो कतिको छ भन्ने कुरा हामी सबैलाई थाहा छ विभिन्न प्रकारका छन् कैठ नम्बरहरू चाहिँ होइन नागरिकता नम्बरबाट चाहिँ होइन यो व्यक्ति यही भन्ने कुरा भेरिफाई हुँदैन जिल्ला जिल्लामा फरक खालको छ होइन त्यस कारणले गर्दा अहिले नेपाल सरकारले भरपर्दो तपाईँको चाहिँ एउटा ऱ्यान्डम् जेनेरेटेड होइन नम्बर आउने यहाँ भन्छ नि हामी निन चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर ल्याएको छ अहिले चाहिँ अघि मैले भर्खरै यो राष्ट्रिय पञ्जीकरण के अरे राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको हिसाबसित कुरा गरेँ अहिलेसम्म एकचालिस लाखभन्दा बढी नेपाली नागरिकहरूलाई त्यो भनौँ न दर्ता गरिसक्यो त्यसमा फिजिकल कागज आइडी बाँडिएको छैन तर त्यसमा चाहिँ अहिले के छ भनेदेखि निन भन्छ राष्ट्रिय परिचय पत्र नम्बर भयो भनेदेखि त्यसबाट हाम्रो चाहिँ इन्टरफेस हामीले सेयर गरे हुनाले सहजै हामीले थम प्रिन्टबाट फेसियल उसबाट व्यक्तिलाई भेरिफाई गर्न सक्छौँ र चाहिँ त्यसमा आबद्ध गरिएको छ अहिले त्यो नलिकन नेपालको हकमा जस्तो अहिले विदेशमा त राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन र पहिलोचरिलाई हामीले चाहिँ राजधानी र नागरिकताकै आधारमा जारी गर्छौँ यहाँको हकमा चाहिँ नागरिकताहरू हामीले माग्छाउने किनभने अहिले सरकारले तोकेको आधिकारिक डकुमेन्ट हो र त्यसलाई चाहिँ एडिसनल डकुमेन्टको रूपमा त्यसलाई हामीले थप चाहिँ भेरिफाई गर्ने मेकानिजमको रूपमा कागजातको रूपमा त्यसलाई चाहिँ आबद्ध गरिएको छ यसमा मूल्य चाहिँ बढाएको छैन र एउटा कुरा चाहिँ जस्तो काठमाडौँमा राजधानी विभागले जारी गर्ने हुन्थ्यो नि एक दिने दुई दिने तिन दिने सेवा अहिले हामीले दुई दिने द्रुत सेवा भनेर दुई दिने राखेको छ र दुई दिनमा हाल जति राजस्व लिन्थ्यो फर इक्जाम्पल हामीले अहिले बाह्र राजा दुई दिनको लिन्थ्यौँ त्यही राजस्व कायम छ गएको अक्टोबर बिसमा मलाई लाग्छ आइकाको असी सदस्य राष्ट्र भयौँ र अब सदस्य भइसकेपछि अब आइका हाम्रा चाहिँ सर्टेन एउटा स्ट्यान्डर्ड हुन्छ तपाईँको चाहिँ टेक्निकल इन्फर्मेसनहरू होइन सूचनाहरू सेयर गर्ने चाहिँ प्रक्रिया हुन्छ मापदण्ड हुन्छ त्यो अनुसार चाहिँ हामीले सेयर गर्छौँ र त्यसको हामीले सर्टेन फी तिरिसकेको हुने हुनाले आइकाअले उसको सदस्य राष्ट्रहरूमा उनीहरूले नै सर्कुलर गर्छ गरिसकेपछि तपाईँ कुनै बोर्डर पोइन्टमा जानुभयो इमिग्रेसनमा जानुभयो भनेदेखि त्यही इन्फर्मेसनहरू यो पासपोर्टको चाहिँ हो कि होइन अथवा यो राजधानी जारी गर्ने निकाय अधिकारी हो कि होइन कन्ट्री साइनिङ सर्टिफिकेसन अथोरिटी भन्छ जस्तो यसलाई चाहिँ अहिले डिजिटल अहिले तपाईँले हेर्नु भने अर्को एउटा कुरा के पाउनुहुन्छ पहिले राजधानीमा अफिसरले सही गरे हुन्थ्यो होइन यसमा अहिले सिग्नेचर हुँदैन अनि अर्को कुरा के हुन्छ यो सबै अनलाइनबाट चाहिँ हाम्रा कर्मचारी को को इन्भल्भ भएर बार लग हुन्छ एउटा अधिकृतले सही गऱ्यो उसैको मात्रै जिम्मेवारी जस्तो हुन्थ्यो एउटा सामूहिक जिम्मेवारी हुन्छ प्राधायन जारी गर्ने क्रममा सबैले गर्छ कसले लगइन गर्यो होइन एभ्रिथिङ त्यहाँ देखिन्छ कसले भेरिफिकेसन गर्यो कसले लाइभ इनरोलमेन्ट गर्यो कसले भेलिडेट गर्यो भन्छ भेलिडेट गर्ने भनेको उत्पादनलाई अर्डर गर्ने हो यो पोली कार्बोनेट यहाँहरूले देख्नुहुन्छ यो प्लास्टिकको जस्तो यस्तो कडा खालको पेपर छ यसको थिकनेस पनि बढी छ होइन यो पेज चाहिँ राखिनेको ऊ चाहिँ यसमा इलेक्ट्रोनिक चिप छ अघि पनि मैले पटकपटक दोहोऱ्याएर भने होइन इलेक्ट्रोनिक चिप छ एन्टिना छ त्यसैलाई रिड गर्नलाई राखेको यसमा चाहिँ जब इन्फर्मेसन राखेर लक गरिन्छ नि त्यो कसैले पनि यसलाई झिक्न खोल्न थपघट गर्न केही गर्न सक्दैन पहिले तपाईँलाई म कसरी इनरोल गर्ने भन्ने सामान्य बताउँछु अहिले हामीहरू चाहिँ राजानी विभागमा तपाईँले भिडभाड भएको देख्नुहुन्छ अब त्यो गर्नु पर्दैन अनला अनलाइन पोर्टलबाट आफूले चाहिँ चाहेको डेट र टाइम बुक गर्न गर्नुपऱ्यो डेट र टाइम तपाईँले आजको भोलि चाहनुभयो भोलि फुल भयो भने पर्सिलाई जानु पऱ्यो पर्सि फुल भयो भने अर्को जानु जानुपऱ्यो सुरुको फेजमा अलिकति टाइम पाउनलाई कठिन हुनसक्छ एक दुई हप्तालाई हामीले मैले अघि पनि बोल्दा भनेको छु किनभने हामी ग्रेजुअली थप्दै जानु बढाउँदै जानुपर्ने हुन्छ हामी थोरै सङ्ख्याबाट सुरु गर्छौँ एकैचोटि वा त लाँदैनौँ अनि त्यसपछि जब हामी त्यसमा एडप्ट हुन्छौँ र टेक्निकल कुराहरूलाई हामीले अब्जर्भ गर्छौँ त्यसमा केही इस्युहरू छ भने सेटल गर्छौँ र अनि चाहिँ फुल फ्लेजमा यसलाई कार्यान्वयन गर्छौँ तपाईँले अघि जिल्लाको कुरा गर्नुभएको थियो हामीले यहाँ एक दुई हप्ता चलाइसकेपछि तुरन्तै हामी काठमाडौँ ललितपुर भक्तपुर लाने योजनामा छौँ त्यसपछि लगत्तै अरू जिल्लाहरूमा एकैसाथ चाहिँ दस पन्ध्रवटा टोली पठाएर इन्स्टल गर्ने हुन्छ यसो अब फर्स्ट जेनेरेसनभन्दा सामान्य हामीले हातले लेख्ने जुन हामीले टु थाउजन्ड अथवा चाहिँ अन्तिमसम्म टु थाउजन्ड फिफ्टिनको नोभेम्बरसम्म हामीले चलाइयो भनौँ न त्यसलाई चाहिँ प्रयोग गरियो त्यो हस्तलिखित भयो फर्स्ट जेनेरेसनको त्यहाँभन्दा अगाडि चाहिँ कुनै पनि प्रिन्टेड पासपोर्टहरू होइन थिएन अनि दुई हजार दसदेखि हामीले चाहिँ एमआरपी सुरु गऱ्यौँ त्यो चाहिँ मेसिन रिडेबल भयो मेसिन रिडेबल भनेको चाहिँ एटलिस्ट छापेको प्रिन्ट गरेको पासपोर्ट हो र त्यसमा चाहिँ सेक्युरिटी फिचरहरू सर्टेन लेभलका हुने नै भए र मेसिनले रिड गर्न सक्ने एउटा एमआरजेड मेसिन रिडेबल जोन राखेको हुन्थ्यो तल यस्तै खालका अक्षरहरू यसलाई हामीले अप्टिकल क्यारेक्टर भन्छौँ होइन मलाई लाग्छ ला चौवालिस चौवालिस अट्ठाइसवटा अक्षर हुन्छ यसलाई रिड गरेपछि यसबाट तपाईँको नाम के हो जन्ममिति के हो आदि इत्यादि इन्फर्मेसनहरू थाहा हुने हुन्थ्यो त्यति मात्रै हुन्थ्यो तपाईँको तस्विरहरू तपाईँको थम प्रिन्टहरू अरू कुराहरू भेरिफाई हुने थिएन त्यसले गर्दाखेरि चाहिँ यो एमआरपी र इ पासवर्डमा तात्विक फरक छ यो भनेको धेरै एडभान्स हो यो चाहिँ भनेको हाम्रो एक किसिमको फड्कै हो टेक्नोलोजीको क्षेत्रमा चाहिँ <ंद>